सम्पूर्ण मिडियामा मातालाई स्वागत छ। धन्यवाद भाइ, सम्पूर्ण मिडियालाई र विशेष गरेर तपाईलाई पनि, अनि मिडिया मात्रै होइन मिडियाका फ्यान फलोअर सम्पूर्णलाई। आराम त हुनुहुन्छ है? आरामै छु भाइ, अहिले मेरो यो ढाड दुखेर आराम गर्दै थिएँ कि, अहिले निकै नै आराम भएको छ, किनभने म एउटा थेरापी, त्यो जिरो भोल्ट थेरापी रहेछ कि एउटा, युट्युबमा तपाईँले सर्च गर्न सक्नुहुन्छ, त्यो हेर्नु होला। त्यसको त्यो हेरेपछि ढाड दुख्ने समस्यादेखि लिएर हरेक रोगलाई त्यो एकदमै राम्रो गरेको जस्तो महसुस भयो, किनभने मैले थेरापी पनि गरेँ होइन, धेरै चिज नगर्नु गरेँ कि, 1-2 लाखभन्दा बढी त हस्पिटलमै खर्च भयो। अब त्यो यो अवस्थामा, बिरामी भएको अवस्थामा त्यो 2 लाख चाहिँ माग्नुपर्ने, ऋण खोज्नुपर्ने स्थिति पनि भयो कि भाइ। अनि त्यसको कारण अहिले मलाई त्यो फ्रीमा एकजना मेरो भक्तले अब त्यो ऊ त्यो जमिनबाट एउटा कति मिटर 2-3 मिटरको तामाको तार गाडेको छ, अनि त्यहाँबाट त्यो तारमा त्यो बिजुलीको त्यो उसको तारमा माथि लगेर त्यो बेडमा त्यसमा सुत्नुपर्छ। बडो अचम्मको कुरा छ है। अब म पुरै ठिक भएपछि यो कुरा म जानकारी त तपाईँलाई दिइ नै हाल्छु, तर युट्युबमा जिरो भोल्ट भनेर सर्च गर्नु होला, त्यो आफै थाहा पाइहाल्नुहुन्छ। केही जस्तो देखिँदैन तर मैले महसुस गरेँ। र अर्को चाहिँ म त्यो डिएक्सएनको औषधि पनि खाँदैछु, त्यो पनि लगभग 20-30 हजारको औषधि पनि खाँदैछु, एकैचोटि त्यो किन्नु पऱ्यो, होइन महिनाको कुरो होइन एकचोटि। अब मलाई त्यसले ठिक गर्यो भने त खानै पऱ्यो नि, होइन र त्यति खानलाई त निकै गाह्रो, अब के घरै बेच्नुपर्छ कि लगाएका सुन गरगहना सबै बेच्नुपर्छ, के गर्ने भाइ, अब आफ्नो ज्यानभन्दा ठुलो कुरा त अरू हुँदैन। अनि अहिले यसो चिने जानेको देखिहाल्नु भयो, मेरो चिने जानेको आफन्तहरूलाई मात्रै मैले भेटेको छु, अब कोही इमर्जेन्सी नै पर्दाखेरि फोनबाट पनि सेवा दिएको छु। हजुर, के छ त अब हजुरले अहिलेसम्म चाहिँ हामी पनि धेरै 1 वर्ष नै भयो आउनु पाएको थिइनँ होइन, जस्तै अब 2080 सालको बारेमा कुराकानी गरौँ न, भविष्यको बारेमा हजुरले त दिइसक्नु भयो होला कसैलाई अन्तर्वार्ता होइन। 2080 सालमा चाहिँ के कस्तो हुँदैछ, 79 भन्दा 80 कतिको हुन्छ, 80 साल चाहिँ त्यो नराम्रो दिन हो भन्नुभएको छ हजुरले, नराम्रो वर्ष भन्नुभएको छ होइन, खासमा चाहिँ 80 सालमा चाहिँ के हुन्छ हजुर? अब मान्छेले सुन्दा 80 साल भर्खर लागेको जस्तो होला, यो मिडियाको लागि चाहिँ लागेको मात्रै हो, हाम्रो भनौँ न भनाइ विचार राख्नु पाइएन। अगाडि त माता सविता आचार्यको युट्युब च्यानल अनि गोर्खा न्युज लगायतका विभिन्न न्युजहरूलाई मैले जानकारी पनि दिइसकेको छु, यो फागुन अन्तिम, फागुन सुरुदेखि चैतदेखि मैले जानकारी 80मा यो हुन्छ भन्दै थिएँ। अब भन्दै गर्दा अहिले आएर असार पनि लागिसकेको छ, र आज असारको चाहिँ आज 25 गते परेको छ, 25 गते सोमबार हाम्रो तपाईँसँग भेट भएको छ, लगभग 1 वर्षै हुन लागेको होला आउनु भएन, मैले बोलाउने कुरा पनि भएन, मैले टाइम दिन सकिनँ, त्यो 2-4 पल्ट तपाईँहरू आउनु भएन, फेरि कता बिजी हुनुभयो, त्यसको लागि धन्यवाद छ सम्झेर आउनु आइदिनु भएकोमा। अब मैले हजुर, अब मैले जानकारी दिनै पर्दाखेरि अन्यथा नहोस्, 2080 साल जिरो, त्यसमा पनि 8, त्यसै पनि हामी वैदिक सनातनीहरू र हिन्दूहरू र बुढापाकाहरूले 8-8-8-18 यस्तो भन्ने चलन पनि छ, 8 गते अथवा 18 गते या 18 वर्षमा व्रतबन्ध नगर्नु, 8मा नगर्नु, यो खालको इत्यादि कुराहरू धेरैले भन्ने गर्नुहुन्छ भने, केही त्यस्ता व्यक्तिगत केही कसैको मैले नाम लिँदिनँ, केही धार्मिक व्यक्तित्वहरूले चाहिँ 8मा व्रतबन्ध गर्नु होइन 18मा गर्नु, त्यस्तो खालको कुरो पनि आउँदो रहेछ। तर हाम्रो वैदिक सनातनीभित्र जुनैसुकै जातमा पनि अझ त्यसमा हेर्ने भने ब्राह्मण क्षेत्रीभित्र चाहिँ 15 वर्षभन्दा अगाडि नै व्रतबन्ध पनि गर्नुपर्छ नि त, गरिसक्नुपर्छ। अब यो सालको कुरा त निकै नै नरमाइलो नै तरिकाले बितिरहेको अवस्था छ, र 80 सालको मैले बैशाखमा ठुलो नेताहरू जेल जाने, नाम चलेका मानिसहरू एकदम लखतारान हुने गरिने, तिनलाई त अप्ठ्यारो पर्ने, र असार साउन पनि भिआइपीहरू जेल जाने भन्ने कुराहरू मैले भविष्यवाणी त गरेकै थिएँ। र नभन्दै तपाईँको असार लाग्दै गर्दा पनि बालुवाटार जग्गा ललिता निवासको कुराहरू कहिल्यै सँगै नआएको कुराहरू त्यहाँ ठुल्ठुला मानिसहरू पनि पक्रिसकेको अवस्था छ भने, बैशाखमै हाम्रो सांसद मान्यज्यू अनि पूर्व मन्त्री लगायतका धेरै चाहिँ व्यक्तित्वहरू चाहिँ अहिले पनि अनुसन्धानको उसमा, र अब के भनौँ त्यसलाई एउटा प्रहरीको उसमै हुनुहुन्छ, निगरानी भनौँ या जेल भनौँ, जेल जाने बाढी थियो। र मेरो भविष्यवाणी गर्दै गर्दा धेरैजनाले गेस गरेर रवि लामिछाने पक्षमा गएर एउटै मान्छेलाई खेदो खनिरहेछ यो सविता माताले भन्ने खालका कुराहरू धेरैले टिका टिप्पणी गर्नुभयो, तर म सहेरै बसेँ। मैले के अघि एकजनालाई भने, विदेशबाट मलाई युकेबाट एउटा दिदी मेरो पुरानो भक्त हो, उहाँ पनि यहाँ आउनु भएको थियो पोहोर यतिखेर, यही 20 तारिकमा आउँदै पनि हुनुहुन्छ, एकपल्ट तपाईँले पनि भेट्न आउनु भने आउनु होला, म जानकारी दिन्छु। उहाँ आएर मलाई हेराउनु भयो, अनि हेराएर तपाईँको बुढासँग चाँडै छुट्दै हुनुहुन्छ मैले जानकारी दिएँ,
अनि 15 दिनमै उहाँको बुढा नेपाल आएर बित्नु भयो के यही 20 तारिक आउनु होला म तपाईलाई उहाँलाई भेटाइदिन्छु हजुर अहिले म्यासेन्जरमा नि बित्नु भयो उहाँ र अघि पनि उहाँले मलाई भन्नुभयो म तपाईको प्रचार प्रसार गरिरहा छु युके बाट युके आउनु होला भन्दै हुन्थ्यो म प्रोसेसमा छु मैले भने म यही साल भित्र युके आउँछु मैले उहाँलाई जानकारी दिए किनभने धेरै धार्मिक ज्योतिषी गुरुहरू पनि त्यहाँ गइसक्नु भएको छ म युरोपका विभिन्न देश त गए दर्जनौ भन्दा बढी तर बेलायत चाहिँ जान पाएको छुइनँ म जाँदैछु तर म अहिले मिति त म तपाईलाई तोक्दिन अब कहिले हुन्छ तर यही साल चाहिँ मेरो भविष्यवाणी अनुसार म जान्छु त्यो युके भन्ने कुरा चाहिँ मलाई महसुस भइसक्या छ अनि मैले यो कुरा अघि उहाँले सम्झाउनु भयो मैले भने दिजु मेरो आत्मा त मर्दैन मेरो शरीरलाई मान्छेले सलै पारेर या लाइटरबाट कोरेर आगो लगाए पनि म हेरिबस्छु म पानीले निभाउने प्रयास गर्दिनँ मैले यसरी नै भने के पत्रकार भाइ मैले भन्नु खोजेको मेरो भित्र मन दुखे पनि मेरो आत्मा चाहिँ कहिले पनि दुखेको छैन मन चाहिँ दुखेको छ शरीर चाहिँ दुखेको छ तर मन आत्मा शरीर यी तिनवटा फरक फरक चिज हुन् के जस्तै होइन हाम्रो बुवाले जन्म बुवा आमाले जन्म दिनुभयो ज्ञान दिने गुरु शिक्षा ऊ भयो अलिक ठुलोले अर्को ज्ञान दिन्छ होइन हाम्रो छोरी मान्छेको त जन्मघर र कर्मघरका कुराहरू पनि हुन्छन् अब यी कुरा मैले गर्दै गर्दा तपाईँहरूसँग एक वर्षपछि म भेटेको छु नि त तपाईँलाई अन्तर्वार्ता दिँदाखेरि पनि पल्साएको काण्ड थियो त्यतिखेर पनि मैले बोल्दाखेरि पल जेल जान्छन् एक दुई तिन जेल जान्छन् भनियो लगभग एक वर्ष जेल परेर उनी निस्किएका पनि छन् अब उनको राम्रो होस् भलो होस् त्यो त्यता र जाँदै नजाउँ आखिर मैले गरेको कुरालाई त खासै फेल खाएको भन्ने त देखिएन नि त अब के कसरी निस्क्यो के हो त्यो कानुनी कुरा म जान्दिनँ म वकिल पनि होइन होइन हजुर एकदमै धेरै के अब त्यसमा देख्दाखेरि अब अहिले सम्झिने हो भने उस्तै मान्छे चाहिँ मरिसक्थ्यो होला होइन अब हजुर हजुर डिप्रेसन भइसक्थ्यो ऊ बेलादेखि मलाई खेदेको म भर्खरै कार्तिक असोजमा डेङ्गु लागेको अनि मैले तपाईँलाई अन्तर्वार्ता पनि सकि नसकिदिए जस्तो लाग्छ हो होइन है मैले त्यतिखेर डेङ्गु पछाडि अनि मलाई लाग्यो एउटा त्यो यो छ नि यो डन्डा यसलाई के भन्छ यो स्ट्यान्ड यसको यो डन्डा मात्रै मासु केही पनि छैन एउटा हड्डी मात्रै छ भने जस्तो फिल भएको थियो क्या मलाई डेङ्गु लाग्दाखेरि म मरि बाँचेको मान्छे हो होइन अनि त्यसपछि मैले सकि नसकि त्यो कार्तिक महिनामा अलिअलि बोल्न थालेँ म अनि बोल्दैखेरि चाहिँ मैले भने रवि लामछानेकै कुरामा चाहिँ एक दुई तिन जित हुँदैन मैले यही बोलेँ त छाती ठोकेरै बोलेँ नि त आखिर त उहाँ अनागरिक हुनुहुँदो रहेछ उहाँको त नेपाली नागरिक त्यही लिइसके पारित गरेको रहेन रहेछ पुरा गरेको रहेन रहेछ उहाँले पछाडि मन्त्री भएपछि एक दुई तिन के जितेको भयो र फेरि 19 जितेकोमा 20 जितेकोमा 19 भएको जस्तो लाग्छ होइन अब अहिले अरू बढे 23 भए फेरि चुनाव भयो त्यो चितवनमा अनि मलाई मान्छेले बुझ्नेलाई शिरखण्ड छ हेर्नुहोस् नबुझ्नेलाई चाहिँ खुर्पाको भिड छ क्या म तपाईँको क्यामेरा अगाडि पनि एउटा मुख देखाएर बोल्ने भनेको पनि एउटा शक्तिशाली मान्छे नै हो के म आजभन्दा 16-18 वर्षदेखि मिडियामा म कुर्लिरहेको देखिन्छ मान्छेको अगाडि र मलाई के मान्छेले सोचिरहेछन् भने राजाको मान्छे हो भन्ने दबाब मैले धेरै पाएँ होइन कहिले नेताको कुरा हेर्दा फलाना नेताले पैसा दियो राजाको फलाना मैले एक रुपियाँ खाएको छैन म मोती ओरिजिनल मोती हो यो बेलायत युके सरी क्यानाडाबाट भक्तले ल्याइदिनु भएको मैले मोती छोइसकेँ होइन मेरो हेराउने भक्त एकदम राम्रो मान्छे हो उहाँहरू मैले मोती छोइसकेँ नि त नराम्रो कुरामा र गीतालाई पनि म छुन्छु गीता सिरानीमै राखेको हुन्छु म पढ्छु अलिअलि पढ्छु मलाई संस्कृत आउँदैन नेपाली मात्रै जे जति पढ्छु म जाने जति मैले ट्राई गरेको छु अब कतिपय मान्छे के रहेछ भन्नुहुन्छ भने ए यो माथाले चाहिँ भ्रम छर्यो भ्रम छर्ने भए 80 ठुलो पानी पर्ने 79 जस्तो नहुने 79 पटक्कै पानी पनि धेरै परेन थाहा छँदैछ बाढी पहिरो हुने जनधनको क्षति हुने 88 करोडको क्षति चाहिँ शङ्खसभा र ताप्लेजुङमा गरेर 88 करोडको क्षति हो नेपाललाई अनि पूर्व उत्तर र पश्चिममा दिशामा चाहिँ क्षति हुने नेपालमा त्यस्तै भयो पूर्वमा क्षति उत्तर उभै भइहाल्यो पश्चिममा देखिराख्नु भएको छ घर लडेर अहिले पनि मान्छेहरू मरिरहेका छन् हाम्रै यही तपाईँको पूर्व पश्चिमको राजधानीबाट जाने ठाउँमा भनौँ चितवनभन्दा पारे के छौँ त्यहाँ पहिरो गइरहेको अवस्था छ होइन अब यही कुराहरू मैले हो नि त समय आएपछि जान्छ पोहोर किन गएन त 78 धेरै गयो 70 पनि मैले भविष्यवाणी गरेको थिएँ 69 गयो एउटा सर्प काटे चितवन सिन्धुपाल्चोकमा त्यो सर्प ठुलो चाहिँ ऊ काटे के सर्प भन्छ त्यसलाई अनि त्यो अजिङ्गर त्यसलाई चाहिँ काटेर डढाएर काटेर डढाएर त्यसको काँडासहित नदीमा फालेपछि त्यो सिन्धुपाल्चोकमा पहिरो जान थालेको थियो 71 कस्तो पहिरो गयो अब यी यस्ता कुराहरू मैले प्राकृतिक कुरा हुन्
तर त किन बोलिस भन्यो म भूगर्भविद होइन भूगर्भविद अथवा भूगर्भविद सम्बन्धी के भन्छ त्यो पानी विशेषज्ञ माटो विशेषज्ञले भन्नुभन्दा अगाडि नै मैले जानकारी दिइरहेको छु नि त होइन मैले त वर्षौँ फागुनमा चाहिँ वैशाखभन्दा यताको 80 को सालको भविष्यवाणी गरिरहेको छु पात्रो पनि निस्केको छैन होइन पात्रो त हिजो अस्ति वैशाखदेखि नै आएको होला अझ मेरो घरमा त छैन ल्याउनु पर्ने किनभने अब पात्रोको आवश्यकतै हुँदैन नि त आजभोलि त हामी यसरी बोल्छौँ म आफ्नो लाइनमा छु आफूलाई त्यो हेर्न जान्नेले पात्रो हेर्ने हो नि त कतिपय कुरा त तपाईँ हामी साँच्चै भन्यो नि चस्मा लगाएर हेर्नुपर्छ अहिले मोबाइलमा हामी बिग्रिसक्यौँ किनभने आँखा क्लियर सानो अक्षर देखिँदैन मैले अब गाउँघरमा भए जमानाको पात्रो पनि हेरिन्छ टन्नै पात्रोहरू पनि थिए होइन घरमा बुवाहरूले हेर्नुहुन्थ्यो अनि मैले चाहिँ 80 सालको त्यो भनिसकेपछि पछि पात्रो निस्क्यो अनि विभिन्न गुरुहरूले के भने मैले 80 सालमा बिए राम्रो छैन 80 हुनुहुन्छ 18 वर्ष भयो अथवा 28 वर्ष हुनुभयो अथवा 30 वर्ष हुनुभयो अथवा 38 वर्ष या 40 यस्तो 0 अथवा 8 पारेर 80 बिए नगर्नु साँच्चै भने पात्रो निस्क्यो पछि हेर्दा बिहेको लगन 80 सालमा रोइन रहेछ अब घर बनाउने काम पनि नगर्नु करोडौँ लगा नि नगर्नु 80 सालमा बच्चा जन्माउन मात्रै राम्रो हुन्छ मैले यो कुरा पनि जानकारी दिएको थिएँ अब यसपालिको दसैँ तिहार पनि राम्रो छैन मैले उहिले हजुर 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 म कुरो गर्दैछु अनि सुन्नु न मलमास अधिक मास भनेर भन्छ होइन मलमास अधिक भनेको लामो होइन अब ज्योतिष गुरुहरूले पनि जानकारी त दिइसक्नु भएको होला म त त्यो सम्बन्धी अध्ययन गरेको त होइन अब हेर्नु न यो भनेको विज्ञान सम्मत होइन नि त यो चाहिँ शास्त्र सम्मत हो नि त होइन संस्कृत सम्मत हो नि त धर्म सम्मत हो नि त यो अब विज्ञानले त निकालेको कुरो होइन नि त बाबु पत्रकार भाइ हाम्रो यो चाहिँ पात्रो विज्ञानले निकाले हो त होइन नि अब हेर्नु न अमेरिका जस्तो क्रिश्चियन कन्ट्रीमा त्यहाँ गीताको पढाइ हुन्छ गीताको कसम खाएका छन् त्यहाँका राष्ट्रपतिहरू पूर्व राष्ट्रपतिहरूले देखिहाल्नु भएको छ अब भन्ने हो भने तपाईँको चाहिँ म जर्मन गएँ होइन जर्मन बेल्जियम गएँ अनि लगायत फिनल्यान्ड त्यहाँ संस्कृत पढाइ हुन्छ तर यो देश तपोभूमि ज्ञानभूमि देवभूमि यो भगवान्को भूमि हो यो भगवान् उत्पत्ति भएको देश हो तर मान्छेले के बुझ्दछन् भने हे यहाँ त माता पिताहरू ढोङ गरिरहेका छन् जे भन्यो भएपछि बोल्ने हुनुभन्दा अगाडि वर्षौँ महिनौ अगाडि बोलेकोलाई चाहिँ फलो नगर्ने अनि भएपछि त ए पत्रकार भाइ मैले मेरो भनेको पुग्यो त भन्नलाई के मैले आइतबार कुर्नुपर्छ अर्को एक हप्ता मैले कुराउँ भनेको कुरा त पुगो भन्न पाउँछु होला नि त स्ट्याटस लेखिरहेको छु के भन्छन् भने रविलाई जेल जाँदैछन् है नाम चलेका मान्छेहरू नेताहरू स्ट्याटस लेखेँ के भने रविको खेदो खनी भने रविका भेडा भक्तहरूले यो सिधै म यही शब्द भन्छु किनभने यिनले स्वतन्त्र पार्टीको नाममा षड्यन्त्र गरिरहेका छन् यो कुरा हेर्नु माथि स्वतन्त्र पार्टी छ दर्ता गरेको पनि प्रमाणपत्र पठाउँछ तर मलाई म्यासेज गर्छ छाडा पिक्चर छाडा भिडियो सहन सक्ने अवस्था छ अनि मैले 80 सालको कुरामा यता गुइएको कुरा गरिदिएँ मैले अनि 80 सालमा हेर्नुहोस् है गाडी दुर्घटना स्कुटर दुर्घटना एकै घरका परिवार यात्रा नगर्नु तीर्थ पनि नजानु होला 80 साल 0 साल हो अब आजै मात्रै कहाँ हो पश्चिम बजाङ कता हो कोनि ठुलो बस दुर्घटना 16 जना गम्भीर घाइते 1 जनाको मृत्यु भन्ने कुरा आइरहेछ हिजै पनि ट्रक दुर्घटना ओ ट्रक र के गाडी ठोकेर 3-4 जनाको मृत्यु हेटौँडामा त्यही उता मोरङमा अस्ति इटरीमा आमा छोरीको दुर्घटना त्यो भाविहोल नै गराएर गयो मेरै चोक इटरीमै होइन अब त्यस्तो ठुलो ठाउँमा सडकमा होइन अब देखिरहनु भएको छ अब हेर्नु न 80 स्वर्गद्वारी गएको तीर्थ गएको आमा छोरा छोरी बुढा बुढी त्यो सबै गए अब 80 मन्त्री बित्नुभयो मन्त्रीको श्रीमती सहित बित्नुभयो मन्त्रीको भाउजू बित्नुभयो मैले एकै घरका परिवार अनि एकजना पश्चिम सुदूरपश्चिमको सिंह हुन् थर चाहिँ भारतमा चाहिँ उनीहरू बुहारी बुहारी एउटा स्कुटरमा अनि बुढाबुढी एउटा स्कुटरमा अनि बाबुआमा एक्सिडेन्ट भएपछि बुहारीहरू आमै भन्ने गएका उनीहरू पनि कच्चाकै परिवारै सकियो क्या त्यसैले गर्दा यात्रा गर्दा ख्याल गर्नु पनि भनेको अब तपाईँको एक्सिडेन्ट किन हुन्छ 80 साल 0 साल हो अनि मैले के भने वैशाखदेखि यता हजारौँ मानिसहरू मरिसके होलान् दुर्घटनामा आज 3 महिना नहुँदै होइन राम्रो त त्यसै हुँदै होइन कलियुग हो यो कलियुगमा धेरै मान्छेको सुन्नुहोस् बुझ्नेले नगर्दा राम्रो किनभने अब केही केहीको बिहे त मैले रोकेर रोकिँदैन होइन अब लभ म्यारिज सब म्यारिज के म्यारिज भन्छन् होइन अब त्यस्तो म्यारिज होइन अनर्थ त 0 साल हो 0 बिहे गर्दाखेरि चाँडै डिभोर्स होला छुट्ला होइन 80 सालमा प्रायः जसो है अब लगन जुरेको समयमा त गर्नुहोस् न किनभने ज्योतिषीभन्दा ठुलो म पनि त होइन नि मैले त अलौकिक शक्तिले मैले पात्रो जमानामा पात्रो निस्किनुभन्दा अगाडि जमानामै बाणी त गरिदिएको छु नि त अनि सानो स्कुटर दुर्घटना सानो हेलिकप्टरहरू ठोकिने हेलिकप्टर पनि ठोकियो 2 अनि दुर्घटना भयो मान्छे मरे के भए देखिहाल्नु यही सालमा हो नि त अगाडिको सम्झिनु हो कि क्या हो 80 कहाँ पो हो यता माथि सोलुखुम्बु या कतातिर हो जे होस् हेलिकप्टर ठोकियो ठ्याक्कै त्यही बोलेको छु मैले त्यो मिलन के
केसी भन्ने पत्रकारलाई पनि सोध्न सक्नुहुन्छ, उनलाई पनि भनेको छु। अब त्यो सुनिराख्ने पत्रकार क्यामराम्यानलाई पनि थाहा छ क्या मैले के बोलेँ भनेर। अनि अब 79 ठुलो विमान दुर्घटना भनेको थियो त्यहाँ भयो देखिहाल्नु भयो, तपाईँहरूसँग पनि बोलेको हो, मैले 79 छोडिदिउँ। अनि 80 यता आएर अब पानी पर्छ, पानी परेन कि भाइ 80 जेठमा भन्दा पनि वैशाखमा केही समय पानी परेन। अनि माता खोइ त्यो माता कहाँ हराए, टिकटकमा नि खोज्दै रहेछन् मलाई, पानी पर्छ भन्थे त्यो माता कहाँ। अब अहिले पानी परेर हैरान छ, बाली नाली नष्ट गर्यो होइन, अब अझै साउन भद्रगोल हुने गरेर पानी पर्ने अझै समय छ, झरी पर्ने समय अझै बाँकी छ भनेपछि असोज कार्तिकसम्म पानी त झरी त पर्छ समय नै हो होइन, अझै चैतमा के हुने हो, किनभने 80 हो नि त यो त। त्यसैले सतर्क हुने केही महिना राम्रो धेरै महिना नराम्रो 80 भनेको थियो। त्यस्तै नभन्दै अब अघि तपाईँले कुरो निकाल्नु भयो सोमबारको व्रत, साउनको सोमबारमा चाहिँ साँच्चै धार्मिक शास्त्र अनुसार गर्ने हो भने एउटा मात्रै सोमबार राम्रो छ, साउनमा साउनको पहिलो सोमबार एउटा मात्रै सोमबार शुभ छ व्रत बस्नलाई। अब एउटा मात्रै व्रत बस्ने कुरो पनि भएन किनभने अधिक मास सुरु हुन्छ 2 गतेदेखि हजुर 31 गतेसम्म छ, लामो लगभग 19-20 वर्ष अझै 30 वर्ष पछाडि यो यस्तो भएको भनेर भनिरहेका छन् कतिले, हो होइन त्यो कुरा म जान्दिनँ। अब त्यसमा अहिले तपाईँको आजको सोमबारबाट व्रत बसेको छन्, अब पहिलो व्रत बस्ने नबसिदिनु होला, यो अब नभ हिजै भन्नु पर्थ्यो मैले होइन, अब जानकारी दिनु पर्थ्यो। बसिरहेको मान्छेले सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार व्रत बस्न सक्नुभयो, तर अब म साउनको सोमबार व्रत बस्छु नि म पहिलोचोटि भन्नेहरूले चाहिँ नबस्दिनु। अब यसमा के गर्नुहुन्छ के गर्न हुँदैन भन्ने कुरा पनि अलिकति योसँगै जोडौँ। अब तपाईँको बच्चा जन्मियो, बच्चा जन्मिएको राम्रो समयअनुसार, बच्चा गर्भाधान भन्न बच्चा बस्न मिलेन श्रीमान श्रीमतीसँगै नबस्नु, बिहे गरेको 2 वर्ष या 1 वर्ष माइत जानु या कतै दिन टाढा रहनु, किनभने यसमा सम्बन्ध नराख्नु भनेको छ सम्बन्ध श्रीमान श्रीमतीको, यसमा बच्चा भयो भने त्यही अनुसारको बच्चा जन्मिन्छ यो कुरा त थाहा छँदैछ, अलिकति मलमास यस्तो समय आउँदा माइत जाने टाढिने त्यो कुरा सबैलाई थाहा छँदैछ। अब बच्चा जन्मियो राम्रो, बच्चा जन्मिँदा भगवान्को नाम राख्नु, भन्नु भने राधा कृष्ण होइन गोविन्द सीता होइन जानकी जनक राख्नुभयो भने बहुत राम्रो, यो मलमासभरिमा बच्चा जन्मियो भने है भगवान्को नाम राख्नु भनेको छ नि त, गीता पढ्ने भगवान्को पुस्तकहरू पढ्ने ध्यान गर्ने होइन, भाकल नगर्ने टाढा यात्रा नगर्ने नयाँ घर नसर्ने होइन। अब म सुन्दैछु अघि मेरै आफन्तहरू कहाँ ज्योतिषकोमा जानुभएको अरे 2 गते सर्ने छ, त्यसमा पनि मङ्गलबारको दिन पर्यो, मलमास अधिक मास मङ्गलबार खरोबार हो, हामी त्यसै पनि हिँड्दैनौँ यात्रा गर्दैनौँ, के गराउँछ मलमासभरि थाहा छैन, मैले देख्दा राम्रो देख्दिनँ, सुन्नुहोस् है अन्धकार देखाएको छु म, अहिले उज्यालोमा छु तर मैले अन्धकार लाइट देखिरहेको छु है अबको समय के छ। अनि अब बा ठुलै नेता जेल जाने हुन्, सरकार घरलाम गुर्लुम ढल्ने हो, बा अप्ठ्यारो स्थितिमा पर्ने हो, बा अर्कै षड्यन्त्र केही हुने हो, केही न केही त हुनेवाला छ, हेर्नुहोस् नाम चलेका मान्छे पनि जेल जाने, मुद्दा नयाँ मुद्दा लाग्ने, नयाँ मान्छेहरू पतन हुने होइन, यस्तो खालको स्थिति 80 छ, सुन्नुहोस् है साथीहरू। अनि अब तपाईँको घर नसर्ने, अब भात खुवाई बच्चा जन्मियो 3-4-6 महिना भयो भात खुवाई भयो, कपाल नकाट्ने सेवर नगर्ने, कपाल काटिन्छ होइन, अब नङ साउनभरि नङ नकाट्नु होला, अब लामो पलाइहाल्छ भनेर भरसक नकाटौँ न, नङ नकाट्नु पनि भनिएको छ होइन, अब कतिपयले बुझ्ने नबुझ्ने हुन त हाम्रा नङ 4-5 दिनमा नङ पलाइहाल्छन्, भरसक अब कसरी गर्ने त्यो सफा सुगर हुने तपाईँको कुरा पनि हो। अब व्रतबन्ध गर्न मिलेन यसै त साउनमा हुँदै हुँदैन होइन, अनि त्यो चाहिँ अब धेरै कुराहरू घर नसर्ने, नयाँ लुगा नकिन्ने, हजुर हजुर नयाँ कपडा नकिन्ने, त्यो साउनको एकै अगाडि नै बरु लगाइहाल्ने 2 गतेबाट नलगाउने, गाडीहरू नकिन्ने, मोटरसाइकलहरू नकिन्ने, राम्रो कुरो गर्नुभयो तपाईँले, बाढी नकिन्ने, जग्गा खेती नकिन्ने, घडेरी नकिन्ने, घर बनाउँदै हुनुहुन्थ्यो अगाडिदेखि तर बिचमा ब्रेक भएको थियो, मलाई मासो गरौँ न त भन्ने थाल्नुभयो भने थालेको हुन्छ, बुझ्नुभयो साइत निकालेको हुन्छ, नयाँ घर किनेर सर्दै हुनुहुन्छ भने प्रवेश हुँदैन, कतिपयले के भन्छन् म जान्दिनँ है, मैले देखेको बुझेको बुढापाकाले भनेको कुरा म चाहिँ बुढौली पाराको छु कि, अब अहिलेको जस्तो त्यो हावाको भरमा बोल्ने मान्छे पनि होइन म, होइन मलमास त साउन उता पछाडि छ, असारभरि त म छँदैछ, त्यस्तो फरक पार्दैन यो असारभरिको उसमा त केही फरक परेन, तर साउन उता लागेपछि बिहे त कहाँ हुन्छ त, बिहेबारी छँदै छैन नि, व्रतबन्ध भएन बिहेबारी भएन। अब साउने व्रतको कुरा गर्ने हो भने आज 25 गते 2080 असारको 25 गतेदेखि भदौको 14 गतेसम्म होला, 14-15 गतेसम्म जस्तो लाग्छ मलाई, भनेपछि महिनाले त 3 महिना भयो भेटो,
एक महिनाको व्रत होइन पछि अन्त्य गर्ने पछि अब त्यो धेरै चिजहरू छ भरसक नबसेकै राम्रो हो मेरो चाहिँ सल्लाहमा सबैजनालाई बरु गीता पढ्नुहोस् होइन भागवत पढ्नुहोस् के धार्मिक पुस्तकहरू छन् होइन धर्मका विषयमा ज्ञान गुणका कुराहरू सुन्नुहोस् होइन किताब छैन भने युट्युब सुन्नुहोस् वेद पढ्नु सुन्नुहोस् होइन पढ्नुहोस् अहिले त लेडिजहरूले पनि पढेका छन् पढ्न मिल्छ कुनै विभेद हुँदैन तर लेडिजहरूमा त्यही नसुने हुन्छ अलि अछुत त्यो भएर अलिकति बाहिर टाढिएको होला जस्तो लाग्छ त्यसलाई पनि बार्न पऱ्यो नि निष्ध्याम गर्नु पऱ्यो नि अहिलेको महिलाहरू त अब भागवत भन्ने भागवत बाचिकाहरू नै के भन्नुहुँदो रहेछ भने महिनावारी बार्न हुँदैन बार्न पर्दैन सीताराम भन्ने सकियो त्यस्तो खालको स्थिति छ त्यो कुरालाई पनि धार्मिक बुवाहरूले गुरुहरूले आमाहरूले बुझाइदिनुपर्छ किनभने भर्खरकाले त के गर्छन् गर्दैनन् म भर्खरकाको विश्वास पनि गर्दिनँ म किनभने मैले त यहाँ हेर्दाखेरि पनि 25 कटेकालाई मात्रै हेर्ने हो कतिजनालाई एउटा कुरो भनौँ सम्भावना यस्तो हुनसक्छ है भनौँ अर्को लगेर बुझाउँदा रहेछन् परिवारमा यस्तो खालको स्थिति पनि आउँछ होइन आउन सक्छ नि त त्यसैले अब हेराउने मान्छेहरूबाट पनि कतिपय भ्रम छरिरहेको स्थिति पनि देखियो अहिले पछिल्लो क्रममा अब धेरै यस्तो स्थिति छ र मलमास अधिक मास होइन यो अब यो नाम दुई चारवटै नाम भए पनि त्यो एउटै नै हो होइन अब यसमा किनभने यो हुनु भनेको यो कलियुगमा चाहिँ यति लामो हुने भयो भने नि कलियुगको यो दोष कट्नु पनि होला जस्तो लाग्छ है मेरो विचारमा चाहिँ यस्तो दोषहरू आइरहन्छ नि के होइन ब्रेक गरिरहन्छ अब मलमासहरू त प्रायः भइ नै रहन्छ नि तर यो पहिलाको मलमासभन्दा यो मलमास अलिक खरो अलि अचम्मको छ यो बारेमा मैले डिटेल्स त बुझेको छुइनँ निरन्तर पूजा भयो साँझबत्ती बाल्न भयो होइन भाकल गर्न भएन टाढा यात्रा नगर्नु नयाँ काम पासपोर्ट बुझाउँदै हुन्छ बाहिर एप्लाई गर्दै हुनुहुन्छ त्यो नगर्नु होला होइन कसैलाई पैसा नदिनु बाहिर भिजिटमा आउनुभयो जानुभयो जाँदै हुनुहुन्छ आउनुभयो जाने अथवा जानुभयो आउनुभयो त्यो मिलो निरन्तर होइन यही साउन्डको अब आउँदै गरेको अब 80 सालभरि पनि नयाँ विदेशीमा काम गर्न जाने भनेर हिँड्नुभयो भने चाँडै फर्किनु पर्ला या बाकसमा फर्किनु पर्ला होइन त्यो त बुझ्नुपर्छ अब पढ्ने विद्यार्थी हो जाने भान्जा पढ्न हो ठिकै छ त्यो अहिले हेरौँला त्यो बारेमा केही ठुलो कुरो छैन हजुर अब त्यसमा भान्जा जाँदै हुनुहुन्छ भन्नुभयो 18 वर्षमा नहिँड्नु 20 वर्ष हो भने नहिँड्नु 28 नहिँड्नु होइन अब 8 चाहिँ नपारौँ भन्ने हो अरूमा अब मैले रोकेर हामीले भनेर कोही पनि अडिनेवाला छैन अब यसमै तपाईँको कति 64 अर्ब 14 करोड हो कि कति चाहिँ 11 महिनामा लगभग एक वर्ष पनि नहुँदै विद्यार्थीले विदेश भित्र्याए पैसा भन्ने कुरा आएको छ समाचारमा तपाईँले याद गरेका छ कि छैन भनेपछि अब हेर्नु देश राजाको पालामा हिजो अस्ति केही वर्ष अगाडि मात्रै तपाईँको 20 हो कि 21 अर्ब थियो कि 23 अर्ब भनेर हामीले पढेको हौँ आज 23 खर्ब ऋणमा छौँ हामी अब हेर्नु 64 अर्ब 14 करोड चाहिँ बाहिर विदेशी हो अब यस्ता पैसा अघि मात्रै 4-5 विदेशीसँग बोलेकोमा नेपालीहरू विदेशी भएकाहरूसँग विदेशी नागरिकता भएकाहरूसँग उहाँले भन्दै हुनुहुन्थ्यो नेपालको घर जग्गा जमिन बेचेर यता ल्याउनु पर्ने पैसा भन्दै हुनुहुन्थ्यो भनेपछि अब स्थिति कहाँ पुग्यो होला होइन यसलाई पनि ब्रेक गर्नुपर्छ यो विदेश जाने होइन अब तपाईँको भान्जा भन्नुभयो यहीँ बसेर पढ्ने कत्रो काम गर्नेछ हामी विदेशमा के पाउँछौँ क्या मैले त विदेश गएर देखेको छु नेपालीले कति दुःख गरेका छ के पाउँदो रहेछ तर हामी यहीँ चटपटे बेचौँ यहीँ साग बेचौँ यहीँ दुध बेचौँ यहीँ फलफुल रोपौँ होइन 3-5 वर्ष दुःख गरे त कमाइन्छ त महिनाको लाखौँ कमाउनलाई त दुःख हुँदैन होइन अब त्यो चाहिँ हजुर उहाँहरूकै इच्छाको कुरा पनि हो फेरि मैले कसैको इच्छा नकार्न मिल्दैन अब तपाईँ पनि जानुहुन्छ त विदेश भन्नु होला म त नेपालीले बोलाएर जाने हो नेपालीले इन्भाइट म आफै जान्छु होइन म कसैको त फेरि कार्यक्रम गरेर म जाने होइन है अब बोलाउनुहुन्छ 10-15 म आफै टिकट काट्ने आफै जाने पैसा तिर्न नसके पनि उहीँ हेर्ने अनि बिस्तारै पैसा तिर्ने त्यो के 1.5-2 लाख त हो नि त्यहाँभन्दा बढी खर्च त हुँदैन जाने जुनै देश पुगे पनि अनि त्यो ठुलो खर्च पनि हुने कुरा भएन अब यस्तो छ भाइ